नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पुराना र ठूला दलहरूले देशको हितमा काम गर्न नसकेको भन्ने आरोपमा टेकेर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले आफै भने आलोचनाको शिकार बनिरहेको छ। प्रतिनिधि सभामा चौथो ठूलो दल भए पनि आम नागरिकका जनजीविकाका मुद्दा, राष्ट्रिय सवालका मुद्दा र देशको विकासका मुद्दाहरूमा दोहोरो चरित्र देखाएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। आफ्नो पार्टीमाथि आलोचना मिश्रित प्रश्नहरूको आक्रमण हुन थालेपछि सभापति रवि लामिछानेले प्रष्टीकरण समेत दिएका छन्। श्रृङ्खलाबद्ध रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना भइरहेको छ। गुटको राजनीति अन्त्य गर्ने लक्ष्यसहित खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटगत राजनीति छत्ताछुल्ल भएको छ। केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीका नेताहरूबीच पार्टी सिद्धान्तको विषयलाई लिएर कुटाकुट भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको गुट चर्चा हुन थालेको हो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक कलह चुरिदो छ। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय गुटगत राजनीतिका कारण चर्चामा छ। केही दिन अघि मात्रै रूपन्देही जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरू बीचको कुटाकुटले पार्टीभित्रको विवाद सतहमा आएको थियो। पुराना राजनीतिक दलमा देखिएको गुटगत राजनीतिको अन्त्य गर्ने लक्ष्य लिएको राष्ट्रिय स्वतन्त्र पार्टी आफै गुटगत राजनीतिमा फसेपछि राष्ट्रिय स्वतन्त्र पार्टी विभाजनको अवस्थामा पुग्न सक्ने आकलन समेत सुरु भएको छ। गुटको राजनीति अन्त्य गर्ने लक्ष्यसहित खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटगत राजनीति छताछुल्ल भएको छ। केही दिन अघि रासपा रूपन्देहीका नेताहरूका बीचमा पार्टी सिद्धान्तको विषयलाई लिएर कुटाकुट भएपछि रासपाभित्रको गुटबारे चर्चा हुन थालेको हो। रासपाभित्र यति बेला 3 गुट रहेको आकलन गरिएको छ। रासपा सभापति रवि लामिछाने, सांसद स्वर्णिम वाग्ले र केन्द्रीय सदस्य गणेश कार्की नेतृत्वमा पार्टीभित्रै गुट रहेको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। पार्टीको राजनीतिक दस्तावेज नहुँदा रासपाभित्र 3 गुटले आफ्नै राजनीतिक व्याख्या गर्ने गरेका छन्, जसले नेताहरूबीच फाटो पैदा गरेको छ। पछिल्लो समय रासपा सभापति रवि लामिछाने र रासपा अर्थ विभागका प्रमुख रहेका सांसद स्वर्णिम वाग्ले बीचको दूरी समेत बढेको आशंका भइरहेको छ। रासपा सभापति लामिछाने र वाग्ले बीचको दूरी बढेको आकलन भइरहेका बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने रवि र स्वर्णिम बीच रासपाभित्र शक्ति सङ्घर्षका कारण उनीहरू चाँडै छुट्टिने दावी गर्छन्। स्वर्णिम वाग्ले र रवि लामिछानेको यो जुन टिम, यो जुन एकता हो, जुन हनीमुन चाहिँ धेरै लामो समय जाला जस्तो लाग्दैन। मलाई लाग्छ यो दुईटै एम्बिसियस पात्रहरू छन् र कता कता त्यो सुनिँदैछ कि अब त्यहाँ गुटहरू तयार हुँदैछ। त्यस कारण मलाई के लाग्छ भने यो धेरै लामो समयसम्म उहाँहरूको चाहिँ सहकार्य होला जस्तो मलाई लाग्दैन, किनभने दुईटै अत्यधिक महत्त्वाकांक्षाले चाहिँ प्रेरित छन्। दुईटै चाहिँ हाई स्पिड घोडामा बस्न चाहन्छन्, हाई स्पिड चाहिँ के छैन यात्रा गर्न चाहन्छन्। त्यसो त टेलिभिजन कार्यक्रम मार्फत जनताको मनमा बस्न सफल भएका रासपा सभापति रवि लामिछाने महत्त्वाकांक्षी नेता हुन्। लामो राजनीतिक विरासत भएका र अर्थविदको छवि बनाएका वाग्लेलाई काङ्ग्रेसले अवसर नदिएपछि हतार हतारमा रासपा प्रवेश गर्दै सांसद बने। उनमा समेत आफ्नै बलबुताले चुनाव जितेको भन्ने महत्त्वाकांक्षी हावी भएको छ। पछिल्लो समयमा त वाग्ले रासपामा प्रत्यक्ष निर्वाचित सभापतिको प्रावधान रहेकोले भावी दिनमा रासपा सभापतिको लाइनमा रहेको बताउँदै आएका छन्, जुन कुराले रासपा सभापति रवि लामिछाने र वाग्ले बीचको दूरी बढेको आशंका पुष्टि भएको हो। सार्वजनिक कार्यक्रम वा गोष्ठीमा समेत लामिछाने र वाग्ले कार्यकर्ता बीच दोहोरो बहस हुने गरेको गाईगुई हल्ला समेत सुनिने गरेको छ। तर रासपा नेताहरू भने यो विषयमा बोल्नै चाहँदैनन्। कुन प्रसङ्गमा भन्नुभयो तपाईले? आज रूपन्देहीमा गुट उपगुटको विषयलाई लिएर त्यो अर्कै प्रसङ्ग कुनै बेला कुरा गरौँला। हस्, त्यो अर्कै प्रसङ्ग हो। आज म संसदमा छु, संसदको काम कारबाहीको विषयमा तपाईहरुसँग केही सल्लाह गरौँ, केही सञ्चार गरौँ भनेर यता राजनीतिक वृत्तमा समेत रासपा आन्तरिक कलहका कारण समयक्रम अनुसार सकिएर जाने विश्लेषण गर्न थालिएको छ।
सांसद तथा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा त रासपा खहरे खोला जस्तै सुकेर जाने दाबी गरिरहेका छन्। भन्दै गर्दा अब पुरानो दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनले बिर्सेका छन्। यो धरती पनि पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुराना हुन्, यो देश आफैमा पनि पुरानो हो। पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिन्न, हामीले बिर्सिनु हुँदैन। गएको मङ्सिर 4 मा भएको आमचुनावमा 20 सिट जित्दै संसदको चौथो ठूलो शक्ति बनेको रासपा नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको थियो। तर पछिल्लो समय रासपा विवादको घेरामा पर्दै आएको छ। नयाँ र आशा गरिएको मध्येको एक रहेको रासपाभित्र गुटगत राजनीतिको गन्ध आउन थालेपछि नागरिकमा भने रासपाप्रति निराश छाउन थालेको छ। गुटगत राजनीति अन्त्य गर्ने लक्ष्य बोकेको पार्टीले नै गुटगत राजनीतिको अभ्यास गर्न जाहेज नरहेको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेराम्यान निर्मल तिमेल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकबिन, संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद झुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा विवाद हुँदा नेताहरूबीच कुटाकुट नै भएको छ। जिल्लाका अलावा केन्द्रमा समेत राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूबीच विवाद देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र सांसद स्वर्णिम वाग्ले बीच पछिल्लो समय सम्बन्ध चिसिएको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विवादै विवादको घेरामा परेको छ। रासपा सभापति रवि लामिछानेको नागरिकता प्रकरण, 2 करोडको अडियो प्रकरणसँगै यतिबेला रासपा रूपन्देहीका नेताहरूबीचको कुटाकुटको विषयले प्रवेश पाएको छ। श्रृङ्खलाबद्ध रूपमा रासपाभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि रासपाको आलोचना समेत भइरहेको छ। गत हप्ता रूपन्देहीमा रासपा पार्टीको संस्थापन पक्षले विधानको कुरा उठाउँदा नेताको सदस्यता खारेजी र कुटपिट गरेको भन्दै अर्को पक्षले विरोध जनाएको छ। पार्टीको र्यापिड एक्सन टिम सैनामैना नगर संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्दा प्रदेश उपसभापति शालिग्राम घिमिरे, रूपन्देही संयोजक प्रकाश ग्यामली र रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतले पार्टी कार्यालयमा बोलाई आफूलाई कुटपिट गरेको र उल्टै आफू विरुद्ध कुटपिटको उजुरी दिएको दाबी गरेका छन्। शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी खत्रीले पार्टीलाई विधान अनुसार चलाउनुपर्छ भन्ने आफ्नो आवाजलाई दबाउन घिमिरे, ग्यावाली र तिवारीको समूहले आफूसँग अनुचित प्रस्ताव राखेको र उनीहरूको प्रस्तावमा सहमति नभएपछि कुटपिटमा उत्रिएको दाबी गरेका थिए। त्यस्तै रासपा रूपन्देहीको विवादले केन्द्रीय स्तरमा समेत प्रवेश पाएको आशंका गरिएको छ। नयाँ र आशा गरिएको रासपा केन्द्रीय नेताहरूबीच पछिल्लो समय सम्बन्ध चिसिएको छ। रासपा सभापति रवि लामिछाने र सांसद स्वर्णिम वाग्ले बीच दूरी बढेको आकलन गरिएको छ। रासपा सांसद वाग्लेले नेपाली सेनालाई घटाएर मुलुकको आर्थिक भार कम गर्नुपर्ने भनेर दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो, जसमा वाग्लेलाई रासपा सभापति रवि लामिछाने सहित अन्य नेताहरूले अभिव्यक्ति तर्कसम्भव नरहेको भन्दै साथ दिएका थिएनन्। सांसद वाग्लेले अन्ततः उक्त अभिव्यक्तिमा पार्टी नेताहरूले साथ नदिएपछि गल्ती सच्याएका थिए। बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गर्यौं भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलि सजिलो हुन्छ। प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक सांकेतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। त्यसो त नेपाली काङ्ग्रेसमा लामो राजनीतिक विरासत बोकेर विद्रोह गर्दै रासपा प्रवेश गरेका वाग्लीलाई रासपाले पार्टीभित्र नेतृत्वदायी भूमिका समेत दिएको छैन, जसले समेत रासपाभित्र स्वर्णिम र रवि गुट रहेको आशंका गर्न थालिएको छ।
तथापि गएको मङ्सिरमा भएको आम चुनावमा 20 सिटका साथ संसदको चौथो ठूलो शक्ति बनेको रासपाले शीर्ष राजनीतिक दलको कट्टो आलोचना गर्दै जनमत बटुलेको थियो। तर पछिल्लो समय रासपाभित्र समेत उही पुरानै राजनीतिक दलको प्रवृत्ति हावी हुन थालेको आरोप लाग्न थालेको छ। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकबिन्द, गएको मङ्सिर 4 मा भएको आम चुनावमा 20 सिट जित्दै संसदको चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको थियो। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी विवादको घेरामा पर्दै आएको छ। नयाँ र आश गरिएको मध्ये एक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटगत राजनीतिको गन्ध आउन थालेपछि नागरिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति निराशा छाउन थालेको छ। गुटगत राजनीति अन्त्य गर्ने लक्ष्य बोकेको पार्टीले नै गुटगत राजनीतिको अभ्यास गर्न जायज नरहेको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक पेशेका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।